गाउँसभा नगरसभा सञ्चालन तथा कानुन निर्माण प्रक्रिया सम्बन्धी स्रोत पुस्तिका सार्वजनिक गरिएको छ। गाउँपालिका राष्ट्रिय महासङ्घले 2078 चैत्र 13 गते आइतबारका दिन काठमाडौँमा आयोजना गरेको कार्यक्रममा राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमिल सिन्हालले गाउँसभा नगरसभा सञ्चालन तथा कानुन निर्माण प्रक्रिया सम्बन्धी स्रोत पुस्तिका सार्वजनिक गर्नुभएको थियो। गाउँपालिका राष्ट्रिय महासङ्घका अध्यक्ष ओमनारायण श्रेष्ठको अध्यक्षतामा सम्पन्न सो कार्यक्रममा महासङ्घका कार्यकारी निर्देशक राजेन्द्र प्रसाद प्याकुरेलले स्थानीय तहहरू, गाउँपालिका र नगरपालिकाको सभा सञ्चालन लगायत कानुन निर्माण प्रक्रियामा पुस्तकले महत्त्वपूर्ण सहयोग पुर्याउने बताउनु भएको थियो। संविधानको धारा 226 र 227 ले स्थानीय सभाले, गाउँसभा, नगरसभाले कानुन बनाउने प्रक्रिया सम्बन्धित प्रदेशको कानुनले तोके बमोजिम गर्नुपर्छ भनेर तोकिएको छ। त्यसैगरी धारा 227 मा गाउँसभा, नगरसभा कसरी सञ्चालन गर्नुपर्दछ भन्ने प्रक्रिया सम्बन्धित प्रदेश कानुनले तोके बमोजिम हुनेछ भनेर तोकिएको छ। र 7वटै प्रदेशले 2075 सालको सुरुमै नै 6वटा प्रदेशले यो दुवै कानुनहरू जारी गरिसकेको छ र मध्य प्रदेशले 77 सालमा आएर मात्रै त्यो कानुन जारी गरेको छ। र हामीले यो पहिलो कार्यकाललाई मूल्याङ्कन गर्दाखेरि गाउँसभा, नगरसभाहरूको बैठक सञ्चालन गर्ने प्रक्रिया र ती सभाले कानुन निर्माण गर्ने प्रक्रियाहरू कता कता संविधान र ती प्रदेश कानुनले तोकेका प्रक्रियाहरू पुरा भएनन् कि भन्ने महसुस हामी महासङ्घले गरेका छौँ। यस सन्दर्भमा हामीले विभिन्न 2-3 वर्ष अगाडिदेखि नै विभिन्न गाउँपालिकाहरूमा, नगरपालिकाहरूमा सभा सञ्चालनका प्रक्रियाहरूको बारेमा अभिमुखीकरण गर्ने कामहरू पनि गर्दै आएका थियौँ। यसै सन्दर्भमा अन्तिम समयमा हामीले के सोच्यौँ भने आगामी कार्यकालको सुरुवातदेखि नै जनप्रतिनिधिज्यू र प्रशासनिक नेतृत्वलाई यो सम्बन्धी अभिमुखीकरण गर्न सकियो भने अब आउने कार्यकालको सभा सञ्चालन र यो कानुन निर्माण प्रक्रियाका सन्दर्भमा सम्बन्धित प्रदेशले तोकेका प्रक्रियाहरू पुरा गरी गर्न सक्नेछ र स्थानीय विधायिका यो विधायकी प्रक्रियाको चाहिँ पुनः परिपालना हुनेछ भन्ने हामीले अपेक्षा गऱ्यौँ। र त्यसको लागि चाहिँ हामीले एउटा स्रोत पुस्तिका भयो भने सजिलो हुनेछ भन्ने सबैतिर एउटा सुझाव पनि प्राप्त भएको थियो। यदि यो स्रोत पुस्तिका भइदियो र हामीले अब आउने निर्वाचित जनप्रतिनिधिलाई सुरुमै यो विषयमा अभिमुखीकरण गर्न सकियो भने व्यवस्थित रूपमा चाहिँ सञ्चालन गर्नलाई यसले थप टेवा पुर्याउँछ भन्ने हामीले महसुस गऱ्यौँ र महासङ्घले एउटा चाहिँ स्रोत पुस्तिकाको रूपमा यसलाई तयार गरेका छौँ। यसलाई तयार गर्नको लागि संविधान सभाका सदस्य कृष्णप्रसाद सापकोटाज्यू हामीसँगै हुनुहुन्छ। उहाँ त्यसपछि मैले नै यो विषयमा लेखनको कार्य र हामीसँगै अधिवक्ता प्रेम दितालजी हुनुहुन्छ, उहाँ पनि आउँदै हुनुहुन्छ। हामी 3 जनाले यसलाई लेखनको काममा सम्पन्न गरेका छौँ र यसलाई पुनरावलोकन गर्ने काम पनि हामीले गरेका छौँ र यो प्रकाशन गरेका छौँ। हामीले 460 वटा गाउँपालिकालाई 37 वटा क्लस्टरमा विभाजन गरेका छौँ। हामी उहाँहरूले निर्वाचित भएर आउँदै गर्दा र पहिलो सभा गर्नुभन्दा अगाडि नै हामी सङ्घीय मामिला मन्त्रालय र सम्बन्धित प्रदेश सभा सचिवालयसँगको समन्वयमा साझेदारीमा हामी विकास साझेदार संस्थाहरूसँगको साझेदारीमा 37 वटा क्लस्टरमा कम्तीमा 2 दिनको अभिमुखीकरण गर्ने कार्यक्रम राख्ने र यसबाट उहाँहरूलाई यो सुरुकै सभाको बैठक यो तोकिएको प्रक्रिया पुरा गरेर उहाँहरूले सञ्चालन गर्न सक्नुहुनेछ भन्ने अपेक्षासहित हामीले यो कार्यक्रमलाई यसरी ढङ्गले लैजाने गरेको प्लान गरेका छौँ, योजना बनाएका छौँ। सो अवसरमा कार्यक्रमलाई सम्बोधन गर्नुहुँदै राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमिल सिन्हालले सङ्घीयताको प्रभावकारी कार्यान्वयनमा स्थानीय तहहरूको भूमिका महत्त्वपूर्ण रहेको बताउँदै स्थानीय तहको योजना निर्माण प्रक्रियामा जनताको बढीभन्दा बढी सहभागिता गराउनुपर्ने बताउनु भएको थियो। विकासको पूर्वाधारको लक्ष्य के हो, मानव संसाधनको विकासको लक्ष्य के हो, स्वास्थ्यमा हामी त्यो पालिकालाई कहाँ पुर्याउन चाहेका छौँ, शिक्षामा कहाँ पुर्याउन चाहेका छौँ, आय आर्जनको हिसाबले, आत्मनिर्भरताको हिसाबले हामी कहाँ पुर्याउन चाहेका छौँ, यी कुराहरूलाई हामीले अलिकति हेरौँ। त्यो हेरेर त्यो लक्ष्यमा अनि त्यसपछि आवधिक हिसाबले त्यसलाई हामी बाँडौँ। 5 वर्षको अवधि छ भने म 2 वर्षमा कति गर्छु, 4 वर्षमा र 5औँ वर्षमा कहाँ पुग्छु, समीक्षा गर्दै जाने। त्यो मिट गऱ्यौँ, अगाडि बढ्न सकेनौँ, त्यसो हो भने प्रगति त्यही अनुसार अगाडि बढ्छ र राम्रो हुन्छ। आवश्यकताले त्यहाँ गएर जसको दक्षता छ, त्यो विषयमा राम्रो ज्ञान छ, त्यो हिसाबले टिकट दिने परिपाटीको भोलिका दिनमा विकास गऱ्यौँ भने अनि कामले प्रगति हुन्छ। र अब सबैको लक्ष्य हामी सधैँभरि कसले के दिन्छ, अहिले कोभिड महामारी आयो कसले के दिन्छ, भोलि बाढी पहिरो जान्छ कुन मित्र राष्ट्रले के दिन्छ, पर्सि अर्को केही समस्या आउँछ कि सधैँभरि माग्ने मात्र नेपाली भने खालि हात थाप्ने मात्रै बन्ने, कहिले अब त हामी यसो गरौँ भन्ने कहिले भन्ने लक्ष्य। अब हामी यसो होइन, अब नेपाल दिने राष्ट्र बन्ने हो, लिने पालो अब पुरा भयो। पालोको पैँचो भन्छौँ नि हामी, पैँचो तिर्ने पनि त बन्नु पर्यो, खालि पैँचो लिने मात्रै बन्ने, लिएको बहादुरी मान्ने
त्यसकारण त्यो हिसाबले लाग्नको लागि स्थानीय पालिकाहरूले पनि त्यही कुरा म भन्छु, सङ्घले पैसा जति आफू गन्जेर राख्ने होइन, स्रोत परिचालन गर्न तलकोलाई दिने, तलकोले पनि मेरो पालिकाले यति यो वर्षमा यति पैसा उठायो स्रोत परिचालन गर्यो भने भन्ने कि नभन्ने। खालि माथिकोले दिएको बाँडेर काम गरेर सङ्घले दियो, प्रदेशले दियो, म विकास गरेँ उसले दिएन गरिन भनेर मात्र सुख पाइँदैन हो। हामी आफूले नि परिचालन गरेर यति चलायौँ भन्ने पनि हुनु पर्यो, किनकि स्रोत उठाउने जिम्मा सङ्घले र प्रदेशले लिएपछि त हुँदैन, तल छोड्नु पनि पर्यो। तर हामीले यो चाहिँ परिचालन गरेर राजस्वमा हामीले यति वृद्धि गऱ्यौँ अनि हामी यो काम गऱ्यौँ, अरू थप गर्नको लागि तिमी सपोर्ट गर भन्ने भन्नुपर्छ। यस हिसाबले आत्मनिर्भर बनेर अगाडि बढ्यो भने अनि सङ्घीय लोकतान्त्रिक गणतन्त्र यो सारा शहीदहरूका सपना भनेका कुरा नेता निर्वाचित भएको जनप्रतिनिधि महलमा बस्ने मात्रै होइन, सब नागरिकलाई महलमा बस्न सक्षम बनाउने क्षमता कसैलाई पनि अब अर्काको मुख ताकेर बस्नुपर्ने एउटा पनि नेपाली छैन। आत्मनिर्भर बन्यो भन्ने बनाउने कुरा नै त्यो समृद्धि हो। जनताको सबैभन्दा नजिकको सरकार स्थानीय सरकार भएकोले स्थानीय सरकारलाई बलियो र अधिकार सम्पन्न बनाउनका लागि आवश्यक ऐन कानुन समयमै बनाउनु पर्ने बताउँदै स्थानीय तहको सभा सञ्चालन र कानुन निर्माण प्रक्रियालाई व्यवस्थित बनाउन पुस्तक निकै उपयोगी हुने पनि राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमिल सेनाले बताउनु भएको थियो। यो पुस्तिका तयार पार्यो, यो आफ्नो अनुभवमा आफूलाई खड्केको व्यवहारमा खड्केको र भविष्यमा त्यो भोलिका दिनमा अब यो निर्वाचन पनि आउँदैछ त्यसपछिको जनप्रतिनिधिलाई यो अप्ठ्यारो नरहोस् भन्नको लागि यो तयार पारेकोमा यहाँहरूलाई म धेरै धन्यवाद भन्न चाहन्छु। अब आउने जनप्रतिनिधिहरूको लागि सहजता भएको छ, यसले धेरै उपयोगी ज्ञानहरू दिनेछ भन्ने मलाई विश्वास छ। कार्यक्रममा राष्ट्रिय सभा विधायन समितिका पूर्व सभापति परशुराम मेगी गुरुङ, संविधान सभाका पूर्व सदस्य एवं स्थानीय शासन विज्ञ कृष्ण प्रसाद सापकोटा, गाउँपालिका राष्ट्रिय महासङ्घका अध्यक्ष ओमनारायण श्रेष्ठ, नेपाल नगरपालिका सङ्घका कोषाध्यक्ष एवं तुलसीपुर उपमहानगरपालिकाका प्रमुख घनश्याम पाण्डे, बैजनाथ गाउँपालिकाका अध्यक्ष मान बहादुर रुचाल र सङ्घीय संसदका पूर्व सचिव मुकुन्द शर्मा लगायतले गाउँपालिका र नगरपालिकाको सभा सञ्चालन लगायत कानुन निर्माण प्रक्रियामा पुस्तकले महत्त्वपूर्ण सहयोग पुर्याउने बताउँदै स्थानीय सरकारका विविध पक्षका सम्बन्धमा प्रकाश पार्नु भएको थियो। पुस्तिका अनुसार हामीले सभा सञ्चालन गरिरहँदा, हामीले चाहिँ विधायकी अभ्यास सञ्चालन गरिरहँदा यसले मोर फङ्सन हाम्रो चाहिँ स्थानीय सभालाई सभाको चाहिँ मोर फङ्सन डिमान्ड गर्छ। अनि मोर फङ्सन डिमान्ड गरेपछि त त्यो फङ्सनले त फेरि मोर फन्ड पनि डिमान्ड गर्छ। अनि त्यो सँगसँगै यसले के डिमान्ड गर्छ भन्दाखेरि मोर म्यान पावर पनि डिमान्ड गर्छ। त्यो मोर म्यान पावर मात्रै होइन, मोर स्किलफुल म्यान पावर पनि डिमान्ड गर्छ। अनि त्यो सँगसँगै यसले अर्को के डिमान्ड गर्छ भन्दाखेरि मोर नलेज पनि डिमान्ड गर्छ। यो यति कुरा पनि हामीले चाहिँ अहिले नै माइन्डमा चाहिँ राख्न जरुरी छ भन्ने मलाई लाग्छ। र त्यो देख्दा पछाडि गएर जे भए पनि त यो सबै कुराहरू पनि अनुमान गर्दै तस्बिर जो चाँजो गर्दै आकलन गर्दै अगाडि बढ्ने क्रममा यसले चाहिँ के छ भन्दाखेरि अलिकति चाहिँ के छ यो विधायकी अभ्यासको तिनटै कुराहरूलाई यो पुस्तकले अलिकति हाइलाइट गरेको छ। त्यो भनेको विधायकी अभ्यासका मेजर तिनवटा चरणहरू, त्यो प्री लेजिस्लेसनको कुरा चाहिँ पूर्व विधायकी चरणका कार्यहरू जुन चाहिँ के छ भन्दाखेरि हामीले अलिक हाम्रा ठुला विद्वान साथीहरूले भन्ने गर्नुहुन्छ, हामी त त्यति भन्दैनौँ। तर चाहिँ पहिला चाहिँ ल बनाउन अगाडि ग्रिन पेपर तयार गर्नुपर्छ। यो ग्रिन पेपर भनेको पोलिसी पेपर हो, त्यो नीति तयार गर्नु पर्यो, त्यसलाई चाहिँ त्यो नीतिलाई डकुमेन्टेसन गर्नु पर्यो, त्यसलाई व्हाइट पेपर बनाउनु पर्यो, त्यसलाई चाहिँ पब्लिकमा छलफल गर्नु पर्यो, त्यसलाई सकिन्छ भने धेरै छापेर चाहिँ बाँड्न पनि पर्यो। कुनै मुलुकमा त त्यसलाई गजेटमै छाप्ने पनि चलन हुँदैछ, त्यसो पनि गर्नुपर्छ भनेर पनि बताउनुहुन्छ। अनि त्यस पछाडि बल्ल त्यसको चाहिँ अब मस्यौदा गर्ने आदि कुराहरूको यो सबै कुराहरू गर्छ। यसले यो कुरालाई अलिकति इन्भिजन गरेको छ, यहाँ राखेको छ। त्यसैले त्यो ल बनाउनुभन्दा अगाडि हामी आफैले चाहिँ यो एउटा लामो प्रोसेस सुरु गरेर विधेयकको मस्यौदा गर्ने, अनि त्यसलाई चाहिँ सभामा इन्ट्रोड्युस गर्ने, सभामा इन्ट्रोड्युस गरिसकेपछिको विधायकी चरणको प्रक्रियालाई पनि फर्स्ट रिडिङ, सेकेन्ड रिडिङ, थर्ड रिडिङ
का कुराहरू पनि यो पुस्तकले चाहिँ के छ भन्दाखेरि अलिकति चाहिँ के छ भन्दाखेरि अगाडि देखाएको छ, सो गरेको छ। त्यो हामी कतिसम्म त्यसलाई अभ्यासमा लान सक्छौँ, तर त्यो गर्दै जाँदाखेरि त्यसले राम्रै गर्छ। स्रोत पुस्तिकाको उद्देश्य राखिएको छ र यो कानुन निर्माण प्रक्रियाको राम्रो ज्ञान हुनेछ, यसबाट सिप आर्जन हुनेछ र स्थानीय सरकारको क्षमता अभिवृद्धि हुनेछ भन्ने खालको कुरामा हामीले हुनेछ भन्ने यसले उद्देश्य राखिएको छ। र संविधान बमोजिमको मान्यता अनुरूप प्रदेश कानुन र स्थापित मान्यता अनुरूप अब कानुन निर्माण हुनेछ भन्ने हामीले अपेक्षा गरेका छौँ। गाउँसभा र नगरसभाले बनाएको नियमअनुसार सभा सञ्चालन गर्न सहजीकरण हुनेछ। कानुन निर्माणमा विधायकी समिति, सभाका सदस्यहरू र नागरिकहरूको पनि सक्रिय सहभागिता अभिवृद्धि हुने छ यो प्रक्रियामा जाँदाखेरिमा भन्ने हामीलाई लागेको छ। पूर्व विधायकी चरण, विधायकी चरण र उत्तर विधायकी चरण, यी 3 चरण विशेषतः कानुन निर्माणका प्रक्रिया हुने गर्छन्। त्यसमध्ये उत्तर विधायकी चरणको बारेमा यसमा अलिकति हामीले अब समयको पनि अलि अभाव भएको हुनाले अलिक कम राखिएको छ, यसलाई विस्तृत रूपमा थप गर्दै जानुपर्ने छ। र यसको पूर्व विधायकी चरण र विधायकी चरणको बारेमा सकेसम्म हामीले पर्याप्त मात्रामा राखेका छौँ भन्ने मलाई लागेको छ। अर्को पुस्तिकाको औचित्यको बारेमा कुरा गर्दा सभामा विधायकी अभ्यासको पूर्ण उपयोग हुने छ र संविधान र कानुनले तोकेको प्रक्रिया पुरा हुनेछ। कार्यपालिका र व्यवस्थापिकाका कानुन निर्माण प्रक्रियाका बारेमा त्यसका प्रतिनिधिहरू पूर्ण रूपले सुसूचित भई सभा सञ्चालन हुने अपेक्षा गरिएको छ। अर्को सन्दर्भ सामग्री रूपमा हामीले लिएको संविधान, स्थानीय स्वायत्त सरकार, स्थानीय सरकार सञ्चालन ऐन, अन्तर सङ्घ प्रदेश र स्थानीय तह समन्वय र अन्तर सम्बन्ध ऐन र प्रदेशहरूका चाहिँ ऐनहरू र सङ्घीय संसदको नियमावली, नमुना कानुनहरू र विभिन्न अध्ययन प्रतिवेदनहरू र केही अन्य अरू सन्दर्भ सामग्री पनि हामीले चाहिँ यो सन्दर्भ सामग्रीको रूपमा लिएका छौँ। र यो निर्माणको क्रममा छलफल परामर्श गर्ने क्रममा जनप्रतिनिधिहरू, विज्ञहरू, मन्त्रालयका प्रतिनिधिहरू, प्रदेश सरकारका प्रतिनिधिहरू र प्रदेश सभाका माननीय सभामुखहरूसँग समेत चाहिँ उहाँहरूसँग छलफल गरिएको कुरा पनि म निवेदन गर्न चाहन्छु। यस्तै एउटा पुस्तिका अलि अगाडि नै भएको भए म लगायत स्थानीय तहहरू जसले संसदको रूपमा सञ्चालन गर्न थाल्यो र संविधानको धारा 57(4) अनुसूची 8 को अधिकारहरूको प्रयोग गरेर जसरी सोचपुट ढङ्गले कानुन बनायो त्यस्ता स्थानीय तहहरू त्यसरी प्रताडित हुनु पर्दैन थियो होला। त्यसकारण यसको महत्त्व अरू धेरै हुन नसके पनि अब आउन साथै कसरी जाने भन्ने कुरालाई एउटा सन्दर्भ सामग्री हुन्छ भन्ने कुरामा गाउँपालिका महासङ्घले विश्वास लिएको छ। हामीले त्यो आशीर्वाद फेरि यसको सीमा यो शास्त्र बनाएर पठाउन साथै त्यो कार्यान्वयन हुने भए धेरै मेहनत गर्नु पर्दैन थियो। यसको सीमा छ। हामीलाई के थाहा छ भने अब यसलाई नयाँ पदाधिकारीले जिम्मेवारी लिन साथै त्यसलाई अभ्यासमा लिएर गइसकेपछि मात्रै दुईटा आयो, त्यहाँ पुग्न पनि पुग्छ र यसलाई थप परिष्कृत बनाउन पनि काम लाग्छ। अब हामी त्यो चरणमा प्रवेश गर्नेछौँ। संसदीय बाटो के हो भन्ने कुरा त यसले अलिकति निर्कुल गरेको छ, तर मेरो साहबले भन्नुभयो जस्तै म सरकारको प्रमुख, कार्यपालिकाको प्रमुखको भूमिकामा पनि मै रहनुपर्छ। गाउँसभा अथवा स्थानीय संसदको नेतृत्व पनि मैले गर्नुपर्छ। केही गरी गाउँपालिकाको सन्दर्भमा शून्य समयमा सभाका सदस्यले कुरा उठायो भने सरकारको तर्फबाट जवाफ दिनुपर्ने मुख्य मान्छे त्यही सभाको चाहिँ अध्यक्षता गरेर बस्नुपर्ने हुन्छ। यो जटिलता त छँदैछ। त्यसबाट पास भएका कुराको प्रमाणित पनि एउटैले गर्ने, यस्ता चिजबिजका कठिनाइहरू एकातर्फ छ। यसले 5 वर्षका बिचमा हामीले गरेका अनुभवहरूलाई सङ्कलन गरेर हामीले गरेका गल्तीहरू आउने दिनका जनप्रतिनिधिहरूले नदोहोऱ्याउने गरिकन
एउटा स्पष्ट संसदीय व्यवस्था संसदीय प्रणालीभित्र सञ्चालन गर्नका निम्ति जुन एउटा स्रोत पुस्तिकाले त्यसलाई निर्देशन गर्ने कुरा मैले विश्वास लिएको छु। त्यो एउटा मार्गदर्शनका रूपमा यो रहेको छ। त्यसैले यो एउटा ऐतिहासिक र महत्त्वपूर्ण काम भएको छ भन्ने मलाई लागेको छ। र यसलाई हामीले तुलसीपुर महानगरपालिकामा दाङको जनप्रतिनिधिहरू बसेर अभ्यास गर्दै गर्दा हामीलाई पनि महसुस भएको थियो। हामीले गरेका केही अभ्यासहरू प्रक्रियाहरूमा हामीले त्रुटि गरेका थियौँ र केही नयाँ ढङ्गले पनि अभ्यास गरेका थियौँ। जुन कुरो त्यो अभ्यासका क्रममा पनि हामीलाई महसुस भएको थियो र त्यसबाट हामीलाई परिमार्जित ढङ्गले संसदीय प्रणाली अनुसार चाहिँ अघि बढ्नका निम्ति एउटा मार्गदर्शन त्यो अभ्यासबाटै हामीले अघि बढाएका थियौँ भने अब यो देशैभरि गरिएको अभ्यासबाट तयार गरिएको स्रोत पुस्तिकाले आगामी दिनहरूमा नगरसभा गाउँसभाहरू सञ्चालन र स्थानीय तहमा स्थानीय सरकारको तर्फबाट कानुन निर्माण गर्दाखेरि अवलम्बन गर्ने विधि प्रक्रियाहरूलाई चाहिँ नै यसले महत्त्वपूर्ण सहजीकरण गर्नेछ। यसका लागि म फेरि पनि धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। ऐन कानुनहरू भनेको समयानुकूल परिमार्जन गर्ने हो, परिवर्तन गर्ने हो, संविधानलाई संशोधन गर्ने हो र त्यसबाट मुलुकलाई चाहिँ नै स्थायित्व, समृद्धि र शान्ति र अमन चाहिँ कायम गर्ने हो। त्यसैले म यहाँ भएका सम्पूर्ण विज्ञ साथीहरूलाई म मेरो आफ्नो तर्फबाट नेपाल नगरपालिका सङ्घको तर्फबाट के अनुरोध गर्न चाहन्छु भने हामी विधि प्रक्रियालाई जटिलतातिर नलैजाउँ, यसलाई सरलतातिर लैजाउँ, यसलाई स्थानीय अभ्यासलाई सुदृढ गराउनेतिर, स्थानीय अभ्यासहरूलाई मान्यता दिने रिकगनाइज गर्नेतिर अघि बढौँ, जसले गर्दा भोलिका दिनहरूमा चाहिँ नि त्यो कम खर्चिलो र व्यवस्थित र प्रभावकारी हुन्छ र त्यसमा सबैको ध्यान पुगोस्। स्थानीय सरकारले सम्पादन गर्नुपर्ने कामका सन्दर्भमा अझ विशेषतः सभाबाट पारित गरिनुपर्ने ऐन कानुनको प्रक्रियाका सन्दर्भमा गाउँपालिका राष्ट्रिय महासङ्घको तर्फबाट जुन खाले भूमिका प्रवाहहरू भए यसले एउटा टेवा पुग्ने कामहरू भएको छ र सुरुवाती क्षणमा जसरी स्थानीय तहहरूले अझ भन्ने हो भने गाउँपालिका राष्ट्रिय महासङ्घले गाउँसभा सञ्चालनका सन्दर्भमा नमुना सभाहरू सञ्चालन गर्ने कामहरू हाम्रो बैजनाथ गाउँपालिकामा पनि भएको थियो। यद्यपि हामीले त्योभन्दा पहिला पनि सभाहरू सञ्चालन त गरेका थियौँ, तर विधि प्रक्रिया र त्यसले प्राप्त गर्ने मान्यताका कुराहरू ती कुराहरू हामीले अभाव भएको महसुस गऱ्यौँ र आज तिनै नमुना अभ्यास भएका ठाउँका धेरै कुराहरू विश्लेषण गर्दै सोधखोज गर्दै आज विज्ञ साथीहरूले सभा सञ्चालनका निमित्त र कानुन निर्माण गर्ने प्रक्रियाका सन्दर्भमा जुन स्रोत पुस्तिकाहरू विमोचन एक समारोहको बिचमा भएको छ, यसले अब आउने स्थानीय तहबाट निर्वाचित आउने प्रतिनिधिहरूलाई ठुलो टेवा पुर्याउनेछ। विकास निर्माणदेखि लिएर त्यहाँको भूगोल मौलिकताका सन्दर्भमा कसरी के गर्न सकिन्छ भन्ने बारेमा सबै निर्वाचित जनप्रतिनिधिहरू एकमत भएर सर्वसम्मत भएर जानुपर्ने, यद्यपि कहीँ विवाद भएमा एउटा लोकतान्त्रिक विधिबाट टुङ्ग्याउनु पर्ने व्यवस्था भए तापनि एकरूपताका साथ जानुपर्ने व्यवस्था छ। यो कुरालाई आज हामीले सङ्घीयतामा आइसकेपछि सङ्घीय केन्द्रीकृत मानसिकता भएको कुरालाई परिवर्तन गर्दै स्थानीय सरकार पनि आफैमा स्वायत्त छ है भन्ने कुराको आज हामीले एहसास गराउनु पर्नेछ र यो स्रोत पुस्तिकाले यो कुरालाई एकदमै टेवा पुर्याउनेछ र आगामी दिनहरूमा सभा सञ्चालन गर्ने र कानुन प्रक्रिया निर्माण गर्ने कुरामा महत्त्वपूर्ण भूमिका, किन भन्दा जनप्रतिनिधिहरू सबै प्रशिक्षित भएर आएका हुँदैनन्, सबै पढेर पनि आएका हुँदैनन्। जनताबाट निर्वाचित भएका प्रतिनिधिहरूलाई यो पुस्तिकाबाट, यो स्रोत पुस्तिकाबाट हामीले यदि प्रशिक्षित गर्न सक्यौँ भने त्यो सभा मर्यादित पनि हुने, व्यवस्थित पनि हुने र कानुन र प्रक्रियासँग ढङ्गबाट पनि हाम्रा विधायकीय कुराहरूलाई कानुन प्रक्रिया निर्माण गर्ने कुराहरू पुरा हुने भन्ने कुरामा विश्वास राख्दै यो कार्यक्रम आयोजना गर्नुभयो र हामीलाई बोल्ने अवसर दिनुभएकोमा म गाउँपालिका राष्ट्रिय महासङ्घलाई हार्दिक धन्यवाद दिन चाहन्छु। प्रस्तुत पुस्तक संविधान
ऐन नियम प्रदत्त अधिकार सहित स्थानीय सरकार र व्यवस्थापिकाका आफ्ना काम कारबाहीहरू संसदीय अभ्यासको कार्यविधिगत एवं प्रक्रियागत रूपमा सफल कार्यान्वयनको लागि एक कोसेढुङ्गा साबित हुन सक्ने अपेक्षा मैले राखेको छु। प्रक्रियागत कार्यविधिगत र विधि अवलम्बन बिना कर्मको फल उच्चतम प्राप्त भए पनि त्यसलाई छाडातन्त्र वा एकतन्त्रीय व्यवस्थाको उपजको रूपमा लिइन्छ। त्यसैले हाम्रा सबै काम कारबाहीहरू लोकतन्त्र अनुरूप सुशासनयुक्त रूपमा सञ्चालन हुनु पर्दछ। तर अफसोसका साथ यहाँ मैले भन्नै पर्ने हुन्छ, स्थानीय निकायका प्राय अधिकांश गाउँ वा नगर वा स्थानीय सरकारको काम कारबाहीहरू संसदीय मूल्य, मान्यता, विधि, पद्धति वा कार्यविधिगत रूपमा कमजोर देखिएको छ। प्रक्रिया र विधिलाई पूर्ण रूपमा व्यवस्था गरिएको छ भन्ने आम चर्चालाई असत्य मान्न सकिने अवस्था यहाँ देखिएको छैन। प्रस्तुत पुस्तक कार्यविधिगत र प्रक्रियागत रूपमा विद्यमान अवस्थामा देखिएका समस्या समाधानमा सामान्यतया एकरूपता कायम गर्न, विधिगत एवं प्रक्रियागत रूपमा त्रुटिरहित कार्य सम्पादन गर्न मार्गदर्शकको रूपमा महत्त्वपूर्ण औजारको रूपमा रहने कुरामा म विश्वस्त छु। अध्ययन बिना पुस्तकमा रहेको ज्ञान सिप स्वत व्यक्तिमा हस्तान्तरण हुने त पक्कै होइन, तसर्थ सम्बन्धित पदाधिकारीहरूले यसको अध्ययनबाट सभा सञ्चालनमा आफ्नो कौशलता उच्च कोटिको रहेको प्रमाणित गर्न सक्नुहुनेछ भन्ने अपेक्षा राखेको भए तापनि अध्ययनको सिपको रूपमा एक बसाइमा चट्ट दिमागमा राख्न सकिने विषयवस्तु समेटेका पुस्तकहरू अत्यन्त उपयोगी रहन्छन् भन्ने गरिन्छ। कार्यक्रममा युएसएआइडीको साझेदारी कार्यक्रमका चिफ पार्टी मार्क पाम भेलले गाउँसभा, नगरसभा सञ्चालन तथा कानुन निर्माण प्रक्रिया सम्बन्धी स्रोत पुस्तिकाले स्थानीय तहको सभा सञ्चालन, कानुन निर्माण प्रक्रियामा महत्त्वपूर्ण सहयोग पुर्याउने बताउँदै गाउँपालिका महासङ्घसँग सहकार्य गरेर कार्य गर्दा खुसी लागेको बताउनु भएको थियो। This project aims to provide technical support to the government of Nepal in the transition from a unitary state to a federation of provinces with more effective, responsible, inclusive, and transparent local governance. One of the areas where we have been engaged is the institutionalization of the local level lawmaking process in the context of the implementing federalism in Nepal. A more open, inclusive, and participatory local level lawmaking process is really critical for the sustainable development of the country. In partnership with NARMAN, we've been very fortunate, and we have been able to provide focused technical support, training opportunities to our local government partners in the local level lawmaking process. And we've also had the ability to develop a valuable resource that we feel can now be extremely useful to all 753 local governments across Nepal. This resource is an instructional manual that will be useful in guiding local governments, especially those soon to be newly elected local government representatives, in the local level lawmaking process, as well as their local assembly operations. This resource book was prepared and tested, as mentioned earlier, in select municipalities across Nepal in Lumbini and Sudar Pashchim provinces. And I would like to sincerely thank all of those that were involved and who contributed to making this effort extremely successful, especially our partner NARMAN.
कार्यक्रममा सहभागीहरूले विधि र प्रक्रिया अनुसार गाउँसभा नगरसभा सञ्चालनका लागि आवश्यक कानुनी व्यवस्था गर्नुपर्ने बताउँदै स्थानीय तहहरूलाई सुशासन मन्त्री बनाई स्थानीय तहबाट प्रदान गरिने सेवा प्रवाहलाई सरल, सहज र प्रभावकारी बनाउनका लागि आवश्यक ऐन कानुनहरू समयमै बनाउनु पर्ने बताउनु भएको थियो। स्थानीय सरकारका नवनिर्वाचित जनप्रतिनिधिहरू र प्रशासनिक प्रमुखहरूलाई गाउँसभा नगरसभा सञ्चालन तथा कानुन निर्माण प्रक्रिया सम्बन्धी सुरुमा नै अवमुखीकरण गर्ने तयारी स्वरूप यो स्रोत पुस्तिका प्रकाशन गरिएको महासङ्घका कार्यकारी निर्देशक प्याकुरेलले जानकारी दिनुभयो। सो पुस्तिकाले स्थानीय तहको व्यवस्थापकीय अभ्यास सुस्त दुरुस्त र परिपक्व बनाउन सहयोग पुग्ने अपेक्षा महासङ्घले गरेको कार्यकारी निर्देशक राजेन्द्र प्रसाद प्याकुरेलले बताउनु भएको छ। कार्यक्रममा स्थानीय तहका जनप्रतिनिधिहरू, स्थानीय शासन विज्ञहरू डाक्टर हेमराज लामिछाने, डाक्टर मुक्ति रिजाल र डाक्टर प्रताप छतकुली लगायत स्थानीय सरकारको क्षेत्रमा क्रियाशील सङ्घ संस्थाका प्रतिनिधिहरूको सहभागिता रहेको थियो।